तपाईहरुलाई स्वागत छ क्लास 10 को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम को सेकेन्ड भिडियोमा। आज हामी कुरा गर्छौं ट्रान्सफर्मर को कुरा गर्छौं। यसमा के हुन्छ भने ट्रान्सफर्मरबाट तपाईले 3 मार्क को प्रश्न सधैं सोधिरहेको हुन्छ। 3 मार्क को प्रश्न सधैं यो धेरै इम्पोर्टेन्ट हो। यसबाट तपाईको ट्रान्सफर्मर को परिभाषा कहिलेकाहीँ सोधिदियो भने ठिकै हो, नसोध्दा पनि ठीक मतलब पढ्नै पर्छ हामीले। यसबाट प्रश्न न्यूमेरिकल बढी इम्पोर्टेन्ट हो र कुन प्रकारको ट्रान्सफर्मर हो त्यहाँबाट सोध्ने गर्छ। ल अब स्टार्ट गरौँ। ट्रान्सफर्मर एक प्रकारको विद्युतीय उपकरण हो। ट्रान्सफर्मर भन्नाले सर्टकटमा यहाँ पहिला यसको म डिस्क्राइब गर्छु, त्यसपछि हामी आगे बढ्ने। ट्रान्सफर्मर एक प्रकारको विद्युतीय उपकरण हो जसले आवश्यक अनुसार विद्युत चापलाई ईएमएफ बढाउन वा घटाउन प्रयोग गरिन्छ। अब यो ट्रान्सफर्मरले के हुन्छ भने ट्रान्सफर्मर एक प्रकारको विद्युतीय उपकरण हो, इलेक्ट्रिकल डिभाइस हो। यसले के गर्छ, हामीलाई कति भोल्ट अथवा कति मतलब एम्पियर को करेन्ट चाहियो त्यो त्यसले हामीलाई के गर्छ मतलब उत्पादन गर्छ। कति आवश्यकता अनुसारको करेन्ट हामीले उत्पादन गर्न सक्छौं। आवश्यकता अनुसारको हामी करेन्ट के गर्न सक्छौं, उत्पादन गर्न सक्छौं। यसमा हामीलाई कतिको आवश्यक छ त्यसैले जसरी हाम्रो चार्जरमा पनि मतलब ट्रान्सफर्मर हो, हाम्रो पावर हाउसमा पनि ट्रान्सफर्मर हो, इलेक्ट्रिकल बल्बमा ट्रान्सफर्मर हो, सबै चीज एनीथिङ जति विद्युतबाट चलिरहेछ सबैमा ट्रान्सफर्मरको युज हुन्छ। ठीक छ। अब कुनै कुनै हुन्छ फ्यानमा ट्रान्सफर्मर छैन। अरे भाइ तिम्रो घरसम्म आएको छ भने त्यो त ट्रान्सफर्मरबाट नै आएको हो। सबै चीज बिना ट्रान्सफर्मरको चलिरहेको छैन। ठीक छ। ट्रान्सफर्मर किन आवश्यक छ त्यसको बारेमा हामी कुरा गर्छौं। ठीक। ल अब त्यसैलाई ट्रान्सफर्मर इज अ इलेक्ट्रिकल डिभाइस which is used to increase and decrease magnitude alternating current AC current। ठीक छ। अल्टरनेटिङ करेन्ट भन्छ यसलाई अथवा ईएमएफ, अर्को भाषाले ईएमएफ पनि भनिन्छ, इलेक्ट्रोमोटिभ करेन्ट। इलेक्ट्रोमोटिभ करेन्ट के हो भने यसले मतलब फोर्स लगाएर धकेल्ने वाला करेन्टलाई इलेक्ट्रोमोटिभ मतलब करेन्ट भनिन्छ, सर्टकटमा बुझ। अब यो ट्रान्सफर्मर बन्ने स्ट्रक्चर कस्तो छ भने एउटा फोर्स हुन्छ। मानौ यहाँबाट इलेक्ट्रिकल यस्तो दियो भने एसी सोर्स हो, यो यसमा पोजिटिभ नेगेटिभ भइरहेको हुन्छ। तपाईको राइट ह्यान्ड साइडमा यहाँबाट तपाईहरु बुझ्दै गर्नु, तपाईको राइट ह्यान्ड साइडमा सेकेन्डरी कोइल हुन्छ। अब यो सेकेन्डरी चीज मतलब यहाँ राइट ह्यान्ड साइडमा सेकेन्ड भयो मतलब फर्स्ट भयो लेफ्ट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइडमा तपाईको फर्स्ट प्राइमरी भयो, प्राइमरी किनकि यसमा तपाईको प्राइमरी भयो। अब अर्कोमा सेकेन्डरी भयो, त प्राइमरी भयो भने राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा तपाईको प्राइमरी जुन छ त्यसमा अब यो जुन तार बेरिएको हुन्छ हामी त्यो सोलेनोइडमा त्यसलाई के भन्यो, कोइल। त त्यो बेरेछ भने त्यसलाई कोइल भन्ने। ठीक। अब त्यसको कारणले यहाँ त कहीं न कहीं करेन्ट दिनुपर्छ। त अब प्राइमरी कोइल हो त भोल्टेज पनि हुन्छ, त यसको प्राइमरी भोल्टेज भिपी भनौं। ठीक छ। त्यस्तै यहाँ अब अर्कोतिर सेकेन्डरी। अब सेकेन्डरी के हो भने यहाँनिर सेकेन्डरी के हो, अब यसमा सेकेन्डरी त यो कोइल भइदियो, तारको बेरेछ भने त्यो कोइल, त यसमा भोल्टेज हुन्छ भने त सेकेन्डरी भोल्टेज हो। यो भयो हाम्रो ट्रान्सफर्मरको स्ट्रक्चर। यसमा हेर्दाखेरि जुन ट्रान्सफर्मर हो त प्राइमरी कोइल एउटा सिरामा हुन्छ, अर्को सेकेन्डरी कोइल अर्को सिरामा लेप्टेको हुन्छ। तर यो सिरालाई एकै ठाउँमा कहाँ जोडेको छ। ल अब यसपछि हामीलाई जुन करेन्ट उत्पन्न हुन्छ यसको जुन मैग्नेटिक इंडक्शन हुन्छ यसको त फ्लक्स यहाँसम्म पुग्छ हो। यो करेन्टले हामीले के गर्छ भने यसले उत्पन्न भएको यो करेन्टलाई यतिबाट यसले फेरि फ्लक्स काटेर आफूलाई करेन्ट एब्जर्भ गर्छ, ना कि डाइरेक्ट वायरले जोडेको हुन्छ। यो वायर यहाँबाट गएर घुमेर फेरि वायर फर्केको हुन्छ। अब यहाँ जति मैग्नेटिक फिल्ड भन्दाखेरि यसले अब वायरले काट्छ मैग्नेटिक इंडक्शनलाई। अब यति कति चाहियो त्यो वायरमा निर्भर हुन्छ। अब मानौ मलाई यसको कोइलको संख्या बढायो त यसले हाम्रो बढी करेन्ट दियो, तर यहाँनिर करेन्ट कोइलको संख्या कम गर्यो भने त यसको मैग्नेटिक फ्लक्स कम काट्यो, त यसले कम करेन्ट मतलब ल्यायो। यदि मानौ यहाँनिर कम बनायो तर यहाँनिर बढी बनायो त यसले के गर्यो, मैग्नेटिक फ्लक्स बढी चाहियो त यसले बढी करेन्ट ल्यायो, यसमा निर्भर हुन्छ। ठीक। तर ट्रान्सफर्मरलाई
यस्तो सानो सानो एउटा प्लेट बनाइएको हुन्छ, पातलो पातलो प्लेट बनाइएको हुन्छ, त्यसलाई आइरन भनिन्छ। आइरन प्लेट अथवा आइरन कोर भनिन्छ। ठिक छ, तपाईहरुलाई लागेको होला यो ट्रान्सफर्मरलाई सानो सानो प्लेट किन बनाउँछ त? यो भित्रको स्ट्रक्चर हो, बाहिरको हैन, भित्र स्ट्रक्चर हो। त यो ट्रान्सफर्मरलाई पातलो पातलो प्लेट किन लगाइन्छ? यस्तो त हुन्छ एउटा बाक्लो मतलब फ्लामलाई लिएर त्यसमा वायरले बेरिदिने, त्यो भइदियो ट्रान्सफर्मर। तर यसो नगरेर किन बाक्लो बाक्लो बेकारमा खर्च गर्ने टाइम? किन यस्तो सोच्नुस् त एकछिन। हो, त यो किन गरिन्छ भने यहाँ जुन बाक्लो बाक्लो हुन्छ भने यो हिटिङ नहुनलाई, मानौ एउटा पातलो नलगाएर बाक्लो लगाइदियो त त्यो हिटिङ भयो। अब हिटिङ हुँदाखेरि मानौ कुनै प्रकारले त्यो कोइलमा केही समस्या भयो त पुरै ट्रान्सफर्मरमै आग लाग्छ छिटै। हो, त्यसको लागि पातलो पातलो बनाएको हुन्छ। त्यसमा अब यो ठुलो बनाइदियो भने त्यसको हुमिङ साउन्ड पनि बढी आउँछ, जलन पनि सक्छ। यसले के हिटिङ बढी हुन्छ, किनकि यसको पनि म्याग्नेटिक फिल्ड त बढी मतलब पुरै करेन्ट उत्पन्न मतलब सर्ट सर्किट हुने चान्स धेरै हुन्छ। यसमा सानो सानो प्लेट बनायो भने यसको भित्र लेमिनेसन गरिएको हुन्छ। त लेमिनेसन किन गरिएको हुन्छ? यो भित्र ग्यापिङ यदि छुटिहाल्यो भने त्यसमा इडी करेन्ट उत्पन्न हुन्छ। इडी, इएडीवाई, इडी करेन्ट उत्पन्न हुन्छ। अब इडी करेन्ट के हो? अब त्यो अर्को भिडियोमा हामी कुरा गर्छौँ। इडी करेन्ट तपाईले आवश्यक छैन, इडी करेन्ट सर्टकटमा बुझ्यो। कुनै कोइललाई कुनै तारलाई यस्तो यस्तो बेरेर लगेछ तपाई, यहाँ दुईवटा तार हो, तपाईले एउटा यहाँ मानु दुईवटा तार छ, त कुनै कारणवश तपाईले त्यो यसमा टेस्टरले चेक गर्यो भने यसमा पनि लाइन आइराखेको छ, यसमा पनि मतलब सिग्नल देखाउँछ। त्यस्तो बेला लाग्छ हामीलाई कि सर्ट सर्किट भइरहेछ, दुवैमा त सिग्नल देखाइराखेछ। त्यसोमा के हुन्छ भने जुन मतलब घुमेर गएछ त एक अर्कामा के भएको हुन्छ? इडी करेन्ट उत्पन्न भएको हुन्छ। त्यही भएर दुवैमा के भएको हुन्छ? लाइन मतलब सिग्नल गर्छ। ल, अब यो हाम्रो भइदियो ट्रान्सफर्मर, सबै चीज थाहा भयो। अब यसको सिद्धान्त, यसको कार्य हुन्छ म्युचुअल इन्डक्सनको सिद्धान्तमा यो कार्य गरेको हुन्छ। यसको सिद्धान्त म्युचुअल इन्डक्सनको सिद्धान्तमा कार्य गरेको हुन्छ। ट्रान्सफर्मर दुई प्रकारको हुन्छ, एउटा हुन्छ स्टेप अप ट्रान्सफर्मर, एउटा हुन्छ स्टेप डाउन ट्रान्सफर्मर। अब स्टेप अपबाट तपाईहरु बुझ्नु, कुनै मतलब डाउन भइरहेछ, तल गइरहेछ त माथि भेजिदिने, त्यसलाई भयो स्टेप अप। अब माथिबाट आइरहेछ भने त्यसलाई मलाई कम चाहियो भने डाउन, स्टेप डाउन ट्रान्सफर्मर। त तपाईलाई यस्तै हेरेर थाहा हुँदैन, मतलब धेरै टाढासम्म भेजियो भने स्टेप अपको आवश्यक छ। मेरो घरको नजिक आयो भने स्टेप डाउनको मतलब युज हुन्छ। यो त हामीलाई कन्सेप्टैमा हुनु पर्यो। ल, अब स्टेप अपको कुरा गरौँ। ल, अब स्टेप अपको कुरा गर्दाखेरि यो फिगर हेर्दाखेरि तपाईले म पहिल्यै नै भनिदिउँ, लेफ्ट ह्यान्ड साइडमा हुन्छ त्यो प्राइमरी हुन्छ, राइट ह्यान्ड साइडमा हुन्छ त्यो सेकेन्डरी हुन्छ। अब त्यो कोइल हो त कोइल भन्ने, भोल्टेज हो भने भोल्टेज भन्ने, बाँकी यो जुन देखाएको हुन्छ एरो त्यसलाई आइरन कोर भनिन्छ। स्टेप अप ट्रान्सफर्मर यो भयो। ठिक छ, यसमा के हुन्छ भने यसमा तपाईलाई चिन्नु बहुत इम्पोर्टेन्ट के छ भने सेकेन्डरी कोइलको संख्या प्राइमरी कोइल भन्दा बढी हुन्छ। अब हेर, सेकेन्डरी कोइलको संख्या सेकेन्डरीको फर्स्टमा जान्छ त यो त यन भइदियो नि, यन1 कोइललाई यन1 ले जनाउने। अब यता गयो भने त यन2 भइदियो। अब भी चाहियो भने यता भी1 हुन्छ, यता भी2। फर्स्टमा पर्यो भने भी1 भी मतलब यन1 भी1, यता त यो मतलब दोस्रो चोटि आयो भी2 यन मतलब यन2। अब यसमा हेर्दाखेरि यो जुन यन2 को संख्या हो त यहाँ 1 2 3 हेर्नलाई यस्तो आयो कि 3 हो त यो कम भयो, तर यहाँनिर 1 2 3 4 5 यसमा मतलब यो भन्दा बढी हो। त यसको मतलब यो एरोले के देखाएछ भने यन2 को संख्या, ल तपाईले के देखाएको छ भने यन1 को संख्या यन2 भन्दा कम हो। जहाँ घुमेको हुन्छ यो ठुलो हुन्छ। अब यन2 धेरै छ कि छैन तपाईले यो हेरेर यन1 भन्दा यन2 धेरै छ भने तपाई कुन ट्रान्सफर्मर बुझ्नु होला? स्टेप अप ट्रान्सफर्मर। किनकि कम भोल्टलाई यहाँबाट 100 भोल्ट लिएछ भने यहाँ 220 भोल्ट बनाएछ। त यसको लागि यो कहाँ युज गरिन्छ? मानौ यो कम भोल्टेज भयो, अब धेरै भोल्टेज हामीलाई बनाएर दियो भने यो ट्रान्सफर्मर
कहाँ युज भएको हुन्छ? पावर हाउसमा हुन्छ। पावर हाउसमा के हुन्छ? त्यहाँ माथिबाट आएको मेन केबल लाइनको त्यहाँनिर कम हुन सक्छ, मतलब त्यसको पोलारिटीमा चेन्ज हुँदा हुँदै अलिकति आउने, तर त्यसलाई फेरि त्यो पुनः सञ्चालनमा ल्याउन यो ट्रान्सफर्मरको काम गर्छ। 100 भोल्टलाई फेरि माथि लग्दाखेरि 220 हुन्छ। यसलाई हामी सर्टकट इन्भर्टरमा पनि युज गर्न सक्छौँ, किनकि हामी कम भोल्टेज लिएर ज्यादा भोल्ट बनाउनु पर्यो। ठिक छ, कम भोल्ट लिएर ज्यादा भोल्ट बनाउनु पर्यो। त्यसमा यदि भोल्ट बढाउनु छ भने त्यो कोइलको सङ्ख्यामा निर्भर छ। ठिक छ। अब सर्टकटमा ट्रान्सफर्मरलाई यस्तो पनि भन्न मिल्छ, जुन प्राइमरी थियो त्यसलाई हामी इनपुट पनि भन्न मिल्छ। ठिक, प्राइमरीलाई हामी सर्टकटमा इनपुट भन्न मिल्छ, सेकेन्डरीलाई आउटपुट पनि भन्न मिल्छ। अब यो भोल्टेज हो त आउटपुट भोल्टेज, आउटपुट मतलब टर्न, यहाँ इनपुट भोल्टेज इनपुट टर्न। अब यो हेर्दाखेरि यसमा के हो? यो भन्दा धेरै यहाँ यदि टर्नको सङ्ख्या कहिलेकाहीँ यस्तो समझमा आएन भने त तपाईले हिसाब गर्दाखेरि त जुन टर्न दिएको हुन्छ त्यो टर्नको सङ्ख्याभन्दा यदि कम आयो भने त्यो कम मतलब इनपुट कम आयो भने त्यो स्टेप अप हुन्छ, किनकि प्राइमरी आउटपुट त ज्यादा हो। इनपुट भन्दा आउटपुट कम आयो भने त्यो अर्कै हुन्छ। त्यो अहिले कुरा गर्छु एकछिनमा। ल, अब यसको मतलब केही परिभाषा लेखेछ। यसमा के हो भने सेकेन्डरी भोल्टेजको मात्रा बढाउनलाई यो ट्रान्सफर्मरको स्टेप अप ट्रान्सफर्मर भनिन्छ। कहिलेकाहीँ सोधिदियो स्टेप अप ट्रान्सफर्मर, त यो लेखिदिने। ठिक छ। अब सेकेन्डरी कोइलको सङ्ख्या प्राइमरी कोइलको सङ्ख्याभन्दा बढी हुन्छ। यो साइन देखाइदिने, यो मतलब तपाईँको डिफ्रेन्ट बिट्विनमा पनि लेख्न मिल्यो, डिफ्रेन्ट छुट्याउनलाई। अब यसलाई इङ्ग्लिसमा यस्तै भनेछ, अ ट्रान्सफर्मर विच युज टु इन्क्रिज सेकेन्डरी भोल्टेज इज अ स्टेप अप ट्रान्सफर्मर। द नम्बर अफ टर्न इन अ सेकेन्डरी कोइल N2 and इज मोर देन इन प्राइमरी कोइल। अब मतलब सेकेन्डरी कोइल भन्दा प्राइमरी कोइल भन्दा सेकेन्डरी कोइल धेरै छ भनेको यहाँ छ। ल, अब हामी स्टेप डाउनको कुरा गर्छौँ। अब हामी स्टेप डाउन ट्रान्सफर्मरको कुरा गर्दाखेरि यसमा के हेर्यो भने सेम त्यही हेरेछ। अब फर्स्टमा जुन छ नि त्यो सबै ट्रान्सफर्मर हो, आइरन कोर हो, सबै चिज त्यही हो। तर यहाँनिर हेर्दाखेरि त्यसमा र यसमा के पायो? यसमा हेर्दाखेरि हामीले यहाँनिर सेकेन्डरी कोइलको सङ्ख्या बढी थियो, त यो भयो स्टेप अप ट्रान्सफर्मर। तर यसैमा सेकेन्डरी कोइलको सङ्ख्या कम छ, प्राइमरी कोइलको सङ्ख्या बढी छ, त यो स्टेप डाउन धेरै भोल्ट लिएर कम भोल्टमा परिणत गर्ने, जुन हाम्रो घरसम्म लाइन आएको छ, पोलमा बाँधेको छ हाम्रो घर अगाडि, त्यो ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मर हो। यो रेडियोमा पनि युज हुन्छ, मोबाइल चार्जरमा पनि, रेडियोमा पनि युज हुन्छ, मोबाइल चार्जरमा पनि हुन्छ, एलइडी बल्बहरू जे हुन्छ सानो सानो इलेक्ट्रोनिक डिभाइसहरूमा यो ट्रान्सफर्मरको युज गरिएको हुन्छ। इलेक्ट्रोनिक डिभाइसहरूमा यो ट्रान्सफर्मरको युज गरिएको हुन्छ। ठिक छ। ल, अब मतलब मेन लाइनमा पनि आवश्यकता अनुसार हामीलाई चाहियो। अब यसै सिम्बललाई हामीले यसरी पनि लेख्न मिल्छ। यहाँनिर अब यो कोइललाई बाहिरी गरिदियो, यो बिचमा को यसलाई आइरन कोर पनि भन्न मिल्छ, आइरन कोर पनि भन्न मिल्छ, लेख्दा पनि नलेख्दा केही फरक। यसैलाई सर्टकटमा यो ट्रान्सफर्मरलाई नबनाएर यसरी हामी बनाउन सक्छ। ट्रान्सफर्मरको सिम्बल यसरी गरेर, यहाँ धेरै छ भने धेरै, यहाँ थोरै छ भने थोरै, यो भइदियो हाम्रो सिम्बल। अब यो सिम्बलमा हेर्दाखेरि यहाँ इनपुट छ, त यो के भइदियो? प्राइमरी। यहाँ आउटपुट हो, त यो के भइदियो? सेकेन्डरी। यहाँ मतलब कि यता हेर न, यो धेरै भोल्ट लिएछ, 110 भोल्ट लिएछ, तर 150 भोल्ट मात्र निकालेछ। यहाँ 700 टर्नमा छ, यहाँ 500 टर्न छ। मतलब यो कोइलको सङ्ख्या टनमा नापिन्छ। टन भनेको फान्कामा नापिन्छ, नेपालीमा भन्छ। अब यसको केही परिभाषाहरू पढ। प्राइमरी भोल्टेजको मात्रा, प्राइमरी भोल्टेज यो भोल्टेजको मात्रा बढाउनलाई यो ट्रान्सफर्मरको प्रयोग गरिन्छ। यो भोल्टेज धेरै चाहियो तर यो कम चाहियो भने यो ट्रान्सफर्मरको प्रयोग गरिन्छ। यो प्राइमरी कोइल, अब हेर्दै जान, प्राइमरी कोइलको सङ्ख्या सेकेन्डरी कोइलको सङ्ख्याभन्दा धेरै हुन्छ, त्यही लेखेछ। प्राइमरी कोइलको सङ्ख्या सेकेन्डरी कोइलको सङ्ख्याभन्दा बढी हुन्छ।
यो यन टू भन्दा यन वान धेरै हुन्छ किनकि यताबाट यता धेरै हो, यो हामी हेऱ्यौँ। त्यसैलाई इङ्ग्लिसमा लेखेछ अ ट्रान्सफर्मर which used to increase the primary voltage is a step down transformer। ठीक छ, यसको परिभाषा भइदियो। अब द नम्बर अफ टर्न इन द प्राइमरी कोइल N1 एन्ड मोर देन इन द सेकेन्डरी कोइल N1 यो देखाइदिने हुन्छ। यति गर्दा हाम्रो के भइहाल्छ, यति गर्दा हाम्रो 3 मार्क आउँछ। तर कहिलेकाहीँ यो नसोधेर यो सबै तपाईँले सोध्छ, तर यति भाषा नसोधेर यो ट्रान्सफर्मर दिएर त्यसबाट न्युमेरिकल र त्यसको सोध्छ यो कुन प्रकारको ट्रान्सफर्मर हो। ठीक छ, यदि यहाँ हेर्ने सेकेन्डरी कोइल धेरै छ भने स्टेप अप, कम छ भने स्टेप डाउन, यो त याद हुन्छ, मजाले हुन्छ। मतलब ट्रान्सफर्मरलाई यो साइनले हामी जनाइरहेको हुन्छौँ, कहिलेकाहीँ यो साइनले बढी दिएको हुन्छ, यो साइनले दिएको हुँदैन। ल अब यसको अलिकति इम्पोर्टेन्ट फर्मुला यहाँ छ। के हो फर्मुला? V2/V1 इक्वल N2/N1। अब V2/V1 इक्वल N2/N1, भोल्टेज यो V भन्नाले भोल्टेज, V1 भन्नाले भोल्टेज, N भन्नाले नम्बर अफ टर्न। यसको मतलब V2 भनेको प्राइमरी भोल्टेज। अब V2 N2 त थाहा भयो, यता सेकेन्डरी भोल्टेज हुन्छ, V2 भन्नाले सेकेन्डरी। अब यो पारीको हामी त सेकेन्डरी भने थियो, त यसको मतलब V भोल्टेज आयो भने V2। अब यहाँनिर प्राइमरी छ भने फर्स्ट हो त N1 हुन्छ, पहिले यसको कोइल, अर्को भोल्टेज पहिल्यै भोल्टेज, यहाँनिर सेकेन्ड कोइल सेकेन्ड भोल्टेज, त यहाँनिर के भयो सेकेन्डरी भोल्टेज V2। V2 को मतलब भयो सेकेन्डरी भोल्टेज V2। अब V1 को मतलब भयो प्राइमरी भोल्टेज V1। अब V1 V2 तपाईँ सम्झिराख्नु है। फर्स्टमा सेकेन्डरी भोल्टेज मतलब उताको हो, त V2 को मतलब सेकेन्डरी भोल्टेज, V1 को मतलब प्राइमरी भोल्टेज, V2 जहिले हुन्छ सेकेन्डरी भोल्टेज, प्राइमरी भोल्टेज। अब तर N2 को मतलब हुन्छ सेकेन्डरी कोइल, अब त उताको भएन 2 वाला, तल हुन्छ के प्राइमरी कोइल N1, दुवैको तल N1, पहिला V/V1 इक्वल N/N1, माथि सेकेन्डरी भोल्टेज सेकेन्डरी कोइल, तल के सेकेन्डरी प्राइमरी भोल्टेज प्राइमरी कोइल, यति त थाहा हुन्छ। अब तपाईको यहाँनिर केही नापको एकाइहरू छ, जसरी सेकेन्डरी भोल्टेजलाई हामी भोल्टेजलाई, अब भोल्टेज V2 छ भने भोल्टैमा नापिन्छ। ठीक, यो लेख्ने जरुरी हुन्छ, कतिपय विद्यार्थी छोडिदिन्छ, त्यसो नगर्नु, नम्बर दिँदैन। सेकेन्डरी भोल्टेजलाई भोल्टेजै मतलब नाप्ने काहीँ हुन्छ। त्यस्तै प्राइमरी भोल्टेज V1 लाई यसको पनि नाप्ने काहीँ भोल्टेज दुवैमा छ भने दुवैको नाप्ने काहीँ भोल्ट हुन्छ। त्यस्तै कोइल N2 को नाप्ने काहीँ टर्न हुन्छ, अथवा फन्का पनि भन्न मिल्छ, फन्का टर्न, सर्टकटमा टर्न लेखौँ। ठीक छ, अब प्राइमरी कोइलको N1 को मतलब नाप्ने काहीँ के हुन्छ, टर्न हुन्छ। ल अब यहाँ एकचोटि मतलब यहाँनिर नोटमा के लेख्ने, प्राइमरी को मतलब इनपुट, सेकेन्डरी को मतलब आउटपुट, तपाईले पहिलेमै भनिदियो। यहाँनिर कहिलेकाहीँ यो पनि सोधिदिन्छ 1 नम्बरमा, ट्रान्सफर्मरको कोडलाई किन लेमिनेसन गरिन्छ, किनकि इडी करेन्ट नउत्पन्न हुनको लागि। ल अब यो भिडियो तपाईहरू यो फर्मुलाहरूलाई पीडीएफमा मैले लिंक दिइसकेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब अगाडि बढौँ हामी। अब न्युमेरिकलतिर लाग्दाखेरि कसो प्रकारको न्युमेरिकल सोध्छ हामी यसको बारेमा कुरा गरौँ। ल न्युमेरिकल छ, यो इम्पोर्टेन्ट न्युमेरिकल हो, यो सोध्न सक्छ, इम्पोर्टेन्ट न्युमेरिकल हो। न्युमेरिकलमा के छ, यस्तो चित्र दिएको हुन्छ, के हो पहिला प्रश्न पढ्नुपर्छ। एकचोटि प्रश्न पढ्दाखेरि के भनेछ, चित्रमा दिएको ट्रान्सफर्मर कुन प्रकारको ट्रान्सफर्मर हो, किन उक्त ट्रान्सफर्मरको प्राइमरी भोल्टेज पत्ता लगाउनुहोस्। ठीक छ, यहाँ सोधिदिएछ, तर भन्दैछु यो कुन प्रकारको ट्रान्सफर्मर हो, किन। अब यसको किन पनि सोधिदिएछ, इङ्ग्लिसमा भनेछ व्हाट टाइप्स अफ ट्रान्सफर्मर इज गिभन इन द डायग्राम, हाउ क्यान विल टेल क्याल्कुलेट, मतलब यो कसरी हो, क्याल्कुलेट द प्राइमरी भोल्टेज इन
इन दिस ट्रान्सफर्मर यस्तो दिएछ, आइरन रड दिएछ, यहाँ दिएछ। अब तपाईले थाहा हुनु पर्यो यो सेकेन्डरी कोइल दिइहालेछ, यता त प्राइमरी हुन्छ, तपाईले यति थाहा हुनु पर्यो प्राइमरी। अब प्राइमरी कोइल हुन्छ, यसमा टर्न दिएको छ भने टर्न कसको नाप्ने काहीँ हो? कोइलको। यसको मतलब यहाँ भोल्टेज दिएछ, यहाँ भोल्टेज दिएको छैन, यसको मतलब प्राइमरी भोल्टेज पत्ता लगाउनु पर्यो। अब तपाईले कस्तो जुन दिएछ त यताको मान्ने प्राइमरी नेपालीमा पनि प्राइमरी लेखाउँछ, प्राइमरी। कोइललाई त कोइल लेखौँ, N1 नापिन्छ, त N1 कति भइदियो? 100 टन्स। अब प्राइमरी भोल्टेज अब V1 हामीलाई थाहा छैन, ठीक। अब यसलाई V1 थाहा छैन। अब यहाँ जुन दिएछ यसलाई लेखिदिने। अब त यता सेकेन्डरी होला अथवा इनपुट पनि भन्न मिल्छ, सेकेन्डरी कोइल N2 कति दिएछ? 500 टन, ठीक छ। अब यो सेकेन्डरी कोइल N2 500 टन भयो, तर यहाँनिर भोल्टेज सेकेन्डरी भोल्टेज V2 कति दिएछ? 110 भोल्ट, ठीक। अब यो हाम्रो प्रश्नले दिएछ V1 निकाल्नु छ। अब यति त हाम्रो यो यतिबाट हामीले लेखिली, तर यहाँनिर सोधेको प्रश्न के हो? दिएको ट्रान्सफर्मर यो कुन प्रकारको हो, यो कस्तो हो? यहाँबाट कम संख्यामा के हो? प्राइमरी लिएछ, तर यता त धेरै संख्यामा सेकेन्डरी भयो, त यहाँनिर बढी चाहिरहेछ करेन्ट, मतलब कम करेन्टलाई माथि उचालिरहेछ, बढी मतलब भोल्टमा चेन्ज गरिरहेछ। त यो के भयो? कमलाई बढीमा गरियो भने यो के भइदियो हाम्रो? यो भइदियो बढी ऊपर उठाइरहेछ। त यो कुन प्रकारको ट्रान्सफर्मर हो? स्टेप अप ट्रान्सफर्मर। मतलब यता कम भोल्ट मतलब कम संख्या भन्दा बढी संख्या यता हो, बढी गइरहेछ, त यो स्टेप अप ट्रान्सफर्मर हो। ट्रान्सफर्मर हो, नेपालीमा लेख्नु तपाई, मैले इंग्लिशमा लेख्यो। अब किनभने यसमा लेखिदिने, किनभने मतलब प्राइमरी कोइलको संख्या सेकेन्डरी कोइलको संख्या भन्दा कम छ, अथवा प्राइमरी कोइल के लेख्ने? प्राइमरी कोइलको संख्या सेकेन्डरी कोइलको संख्या भन्दा कम छ। मतलब N2 by N1 छ, ठीक छ। किन भइदियो? अब भोल्टेज पत्ता लगाउनलाई भन्दैछ, त्यसो भए उक्त ट्रान्सफर्मरको प्राइमरी भोल्टेज पत्ता लगाउनु हो त बाइ द क्वेसन। अब हामीलाई फर्मुला थाहा छ, V2 by V1 इक्वल N2 by N1, यही न फर्मुला हो। अब V2 कति छ? V2 राखिदिने 110। V1 कति हो हाम्रो? V1 थाहा छैन। N2 कति हो? N2 हो 500। अब N1 कति हो? N1 100 हो। अब यो यसबाट यो 0 क्यान्सिल, त यहाँ कति भयो? 110 बटे V1, यहाँ 5 भइदियो। अब यसरी यसलाई यहाँ लाग्दाखेरि यहाँ, अब यसलाई योसँग गुणा गरियो भने कति हुन्छ? 5V1 110। अब यो 5 लाई यता भेज्दाखेरि कति भयो? 110 बटे 5। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति आयो? 22 भोल्ट। यो हाम्रो के भइदियो? यो हाम्रो प्राइमरी भोल्टेज भइदियो 22 भोल्ट। यही हाम्रो एन्सर हुन्छ। ल अब अर्को प्रश्नतिर लाग्दाखेरि यो पनि इम्पोर्टेन्ट हो। ल यसमा के सोधिएको छ भने तल दिएका चित्रमा अवलोकन गरी निम्न प्रश्नको उत्तर लेख्नुहोस्। यो चित्र दिएछ। अब यसपछि निम्न प्रश्नको उत्तर दिनुहोस् त्यो भनेछ एउटा ट्रान्सफर्मर हो।
ट्रान्सफर्मर यो हेरेर थाहा हुनु पर्यो कुन प्रकारको ट्रान्सफर्मर। त यताको सङ्ख्या धेरै हो, यताको कम हो, मतलब धेरैबाट कम गरेछ, मतलब डाउन गरेछ। यदि यता धेरै हो यता कम हो भने उठेछ, मान्ने उठे अप गरेछ, यदि कम छ भने डाउन गरेको बुझ्ने। ठिक ल, यो अब प्रश्न के छ सोधेछ, यो कुन प्रकारको ट्रान्सफर्मर हो? त यो डाउन गरेछ भने स्टेप डाउन ट्रान्सफर्मर हो, थाहा भइदियो। प्राइमरी कोइलको के हो? प्राइमरी कोइलका फान्काहरू पत्ता लगाउनुहोस्। प्राइमरी कोइलका फान्का यता टर्न दिएछ तर यहाँ दिएको छैन। अब यो टर्न कति छ त अब तपाईहरु यसरी नगर्ने 1 2 3 4 5 गरेर नगर्नु, हिसाब गर्नुपर्छ। ठीक छ। अब यही इंग्लिशमा पनि भनिन्छ, यो के भनेछ, यस प्रकारको ट्रान्सफर्मरको एउटा उपयोगी लेख। अब जुन स्टेप डाउन छ त्यसको उपयोगी कहाँ युज गरिन्छ? त डाउनको त हामी पढ्यो, मतलब स्टेप डाउन गर्न छ त त्यो कहाँ युज गरिन्छ? रेडियोहरुमा। ठीक छ। ल अब सोल्युसन 1 नम्बरको के हो? यो कुन प्रकारको ट्रान्सफर्मर हो? त 1 नम्बरको के भइदियो? यो स्टेप डाउन ट्रान्सफर्मर हो। स्टेप डाउन ट्रान्सफर्मर हो। तपाईले नेपालीमा पूरा लेख्न मिल्छ अथवा इंग्लिशमा लेखेर हो लेख्दाखेरि केही फरक पर्दैन। 2 नम्बरमा सोधेछ प्राइमरी कोइल पत्ता लगाउनुहोस्। त 2 नम्बरको लागि हिसाब गर्नु पर्यो। अब 2 नम्बरको लागि हिसाब गर्ने दिएछ, एउटा यहाँ दिएछ त मतलब यहाँनिर केही दिएको छैन त यता त बुझ्नु पर्छ प्राइमरी। त यहाँनिर सोल्युसनमा के हो? गिभेन द क्वेशनमा के हुन्छ भने यताको हो प्राइमरी कोइल N1 कति छ यहाँ थाहा छैन, यो कोइलले पत्ता लगाउनु पर्छ। यहाँ प्राइमरी भोल्टेज V1 कति छ? V1 220 भोल्ट हो। ठीक छ। अब यतापट्टि के हो भने यहाँनिर के हो भने यतानिर हामी सेकेन्डरी हुन्छ। त सेकेन्डरी कोइल N2 भइदियो। यहाँनिर के हो? दिएको छ सेकेन्डरी कोइल, यो 500 न्यूटन हुन्छ। 500 टन न्यूटन हैन, सरी 500 टन हुन्छ। त्यस्तै सेकेन्डरी भोल्टेज पनि हुन्छ। सेकेन्डरी भोल्टेज V2 यो कति हुन्छ? 110 भोल्ट हुन्छ। अब हामीलाई यो थाहा मतलब N1 थाहा छैन, त्यसको लागि हामीले बाइ द फर्मुला गर्नुपर्छ। फर्मुलालाई हामीलाई थाहा छ, V2/V1 इक्वल N2/N1। ठीक। अब V2 को राखिदिने पुरै भ्यालु, त V2 को भ्यालु कहाँ हो? 110, V1 को भ्यालु 220, अब इक्वल N2 को भ्यालु कति हो? 500, N1 को भ्यालु कति हो? N1 को भ्यालु थाहा छैन। अब यो 0 बाट यो 0, अब 11 एकम 11, 11 दुना 22, 1 बाट 2 भइदियो। अब यहाँ 500 भयो, यहाँ N1 भयो। ठीक। अब यसलाई 1 बाट 2 हो, 500 हो, N1 हो। अब यसलाई योसँग इन्टु हुन्छ, यसलाई योसँग, त यहाँ 1 N1, यहाँ 500 इन्टु 2, त यो कति भयो? N1, यो 5 दुना 10, यो 2 0 को 2 0, क्याल्कुलेट गरेपछि तपाईलाई थाहा लाग्छ N टन। अब N1 हाम्रो N टन